पठाइहाल त किशोर हामी बाहिर निक्लियौँ त कसले बनाएको त्यो पठाइहाल त्यतिकै किशोरले भन्नु ल मैले बनाउँछु ल पठा पठा ल ल ल ल बाहिर ल यो यन्जनलाई नबोल है किन के हो यत्रो बेर सर बोलाउँदा बोलाउँदा उता गएर खेलेछ अहिले एउटा बोलाउनु पर्छ दिमाग खाइदियो Team match. Let's go. होइन दोदोलाई भेट्छ उसलाई ठोक्ने हो हाम्रोतिर आइसकेको चाहिँ के बम हानिसक्यो अलमा राखे भाइ लागेन खायो नि खायो पिकेले खायो दाउजेमै खायो पेटै पऱ्यो अरे होइन एकजना मैले हानिसक्यो पिकेलाई हानिसक्यो अर्को नि हाने सर्ट लाग्यो एक सर्ट लाइसक्यो थियो कि क्याम नगर्ने केम गरेको दिएछ हो भाइ सब कता भएको नलाग्यो फेरि लायो कुनालाई लायो तेरीको मारे यार अरे सासै फेर्न दिएन नि यार ल अभिषेक के गरेको बे तैँले आउन बासेन गएको छैन दुइटै गएन क्यामरे ल यहाँ क्यामरे अरे अभिषेक हेर त अब गर्दा यिनीहरूले हामीलाई क्यामरे गोली रिलोड त गर्न पाइ एउटा हानेको त ठोकिदिइहाल्यो फिकेले यार एक सर्ट लायो अरे हाने यार अभिषेक सँगसँगै नि अभिषेक सँगसँगै नम्बरै पिके रुक पिके रुक अरे ग्लिच हो गयो अभिषेक इज्जतको सवाल है यार हाने बोला भाग्यो म त ला सुतेको रे अझ
अरे हट के मेसेज मेरो त नि नत्र मेसेज चाहिँ मलाई मिस गरिदियो। भाइ दुई जना नो मर्सी नो मोर ओए आया चिकिस्त पारिदिए यार छे यतातिर आइज अरे ओ कहिले भेट्यो यार दुईटैले भेटेको नि तालै तालै। अरे मैले नि भेटेँ कता हो कि ब्रो आलु रन किनेर थाहा पाएँ कि अरू थाहा पाएँ ल मैले थाहा पाएँ किशोर यसले अगाडि हाल्न सक्ने हानेको त हो के हुने हो मैले मेरो लाग्ने गोल जाने यार फेरि कुद्ने आगोमा आगो हुन्छ यिनीहरू एक सर्ट लाग्यो पिकेलाई एक सर्ट लाग्यो भनेको मैलाई लाग्यो हेर्न चिस्केटी पिके भागिरहेछ होइन अरे यो मान्छे कहाँबाट आयो हेर त लुकेर बसेको एक सर्ट लाग्यो त उसलाई औषध क्याम्प नगर्ने भनेछ पिकेहरू सही क्याम्प गरिरहेछ त्यही त अड्किन्छ हानेपछि त अड्किन्छ नि हेर क्याम्प नगर अरे क्याम्प गरेको आम्मी क्याम्प हानेको पिकेले मैले हान्नै बिर्सेछु हेर चलो लाइन गयो क्या त्यो होइन गएन कम्प्युटर मात्रै हो त्यो कम्प्युटर बन्द हो कि लाइन गयो पीछे से आया मार दिया पिकेला लाछ हान पिकेला लाछ ढोक्क छ पिके ए मलाई दोस्तो बनाइदिए ए 25 हानिसक्यो अभिषेक 25 हानिसक्यो अभिषेक अब यो फेरि गयो मैले खाएँ फेरि नमर न यार 25 भन्छु 26 बनाइदिए पछाडिबाट घोडा आइसक्यो अरे M24 स्पेशलिस्ट त कहीँ होस् नि त हाम्रो गेमको मेरो हेर अस्ति त एक्लै त पिकेलाई त मैले नि हत्तु गराएकै हो नि त अरे यार पिके गोली त उसलाई लाछ किन पिके ठ्याक्कै गोली चलाएको उसको गोलीले लगाइहाल्यो कि मलाई दुईटै तँतिर छ अभिषेक दुईटैले भेटे दुईटैले पालो भेटिसक्यो अब मेरो मेसेज आयो कि यार हुन्छ
अबे यार अभिषेक एकदम होसियारी मलाई यहाँ ढाँक्यो ओ माय लॉर्ड यार आज अगाडि अगाडि यिनीहरूको घरतिर गएर हान यताबाट आइसक्यो पाची खायो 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 यिनीलाई भाडाको दिखा लाग्नु पऱ्यो कि बुझ्यो एउटा विगेले नि गए एक शट लायो पिगेले एक शट लायो छ्या यार भारी हाल पिगेले खायो नराम्रो राति ड्युटी जानु यो भयो यो हो नि होइन सही होइन अहिले ल म सुते क्या अब नर्मल गेम सुरु गरेर केटा तिमीलाई पट्टा पट्टा कस्तो आयो पत्ता पत्ता फट्टे नि तिनीहरूको त ढिट्टै आउने यो यो भयो नि हैन नेट ग्लिच भएर के ल ब्रो म सुते क्या ड्युटी होइन योभन्दा अगाडिको अर्कोसँग खेल्दाखेरि यिनीहरूले हानेको थियो नि त मैले 20 हानेको थिएँ अनि अर्को एउटा भाइले चाहिँ 5 हानेको थिएँ अनि यिनीहरू 2-4 त दरो हानेको थिएन त्यतिखेर ल म गएको ल ल एकजना कोही छ क्या मिठो फट से हेडसेट हान्दै कि फट से फेरि टिडीमै हान्ने हुन्छ ल हुन्छ ल के M24 हान्ने ल हुन्छ ल एयर भयो भने अलिकति हाइपर हो कि हाइड्रा हो त्यो नाम M24 भनौँ है Team match. Let's go. त्यो त M24 पढ्न त तालु रुक एकछिन M24 भनौँ न हेलो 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 माचिसको डिब्बा हेलो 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 ओन्ली M24 हेलो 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 केटा नमोर को जति चाहिँ मोर्दो साथी बनेछु M24 अन्ली M24 हेलो गाइस हेलो गाइस नेपाली हैन र हेलो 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 गाइस M24 गाइस इन्टेन्स गेमिङलाई तिमीले गएर सब्स्क्राइब लाग्छ ह्याशट्याग एकी गेमिङमा पनि है ब्रो ह्याशट्याग एकी गेमिङ काण्ड ल ओके ब्रो ओके ब्रो है त ह्याशट्याग इन्टेन्स वाइटी है त इन्टेन्स गेमिङ ल ल ल ल फिस्ट ओके नट अ प्रब्लम
अरे कहाँबाट आयो तँबाट आयो नि चाहिँ पुचुक भएर हात हो अरे यतातिर हेरेको उताबाट हानिदिए ल ल अरे कहाँबाट देखियो अरे पछाडिबाट पो हानिदिए साइडतिरबाट हो नेपाली हो नेपाली तिम्रो अरे पछाडिबाट आएर हाने तोर सर्ट लाग्छ तिमीलाई अरे कहाँ बात कहाँ यसलाई गोल्डन कपडावालालाई हान्नै पर्ने भएन भएन एकतिस हानिसक्यो बे तिनीहरूले यार बच के कहाँ जाओगे भने जस्तै भयो नि ए रनमाईको नाति पछाडिबाट हाने यार कस्तो हुन्छ पछाडिबाट हान्नाले गएछ त ल त किन बाहिर निक्लेको त आउँछ मेरो आफै निस्केको कि म निस्केको होइन मलाई निकाल्दियो मनै पर्दैन त्यस्तो नै हुन्छ चिल्ली भइसक्यो हुन्छ अरे मजा हुन्छ ल माफी आएको छ बोला नि बोला एकै गेमिङ भनेको हाम्रो च्यानल हो अवश्य प्रेस गरौँ हेर हामी एकै ठाउँको हो कि एउटै होइन कि सर खै त माफियालाई बोला त माफिया आएन माफिया अफलाइन होला क्या त्यहाँ यहाँ हामीलाई देखाएको मात्र
ह्यासट्याग के गेमिङ काण्ड ह्यासट्याग के गेमिङ काण्ड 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 हान्नुपर्छ काण्ड काण्ड हान्यो भने मात्रै आउँछ नत्र होइन काण्ड हान्ने नै नामै मैले काण्ड राखिसकेँ हेर त हो नामै काण्ड हो काण्डै काण्ड ल त अब लाइभ दुइटैले छ एउटाले फेसबुकमा एउटाले उमा बोलाउ न एउटा सब्सक्राइबर भयो भने बढाउनु पर्यो नि अनि होइन किशोर भन्दा त्यही त बोला बोला बोलो नयाँ नयाँलाई बोलाउँदै सब्सक्राइब गर भन्ने होइन सही हो कुरा ल स्टार्ट है सब्सक्राइब 877 छ सब्सक्राइब हाम्रो 877 छ ल उडाउँदै गर है 877 हलुका सबैको आयो होला होइन गेममा सुन्छै म चाहिँ चु गरेर आउँछु चु गरेर बोल भाइ तिमी बोल त हेलो हेलो भाइ दिपेश भाइ हजुर हजुर यो भाइ 1 नम्बर चुनावमा लाइटमा छ भाइ होला 1 नम्बर सुन्नु पर्छ लाइटमा छ कि सब्सक्राइब गरिदिनु न त लाइटमा ल ल सही भनिदिनु गेमिङ काण्ड काण्ड पुरै हान्नु पर्यो काण्ड ल ल अनि युट्युब च्यानल होइन अहिले पनि लाइभै छ जहाँ लैजाऊ राम्रोसँग खेल्ने भयो त्यो आनन्दले लैजाऊ अब रमाइलो गर्नु त्यति राम्रैसँग खेलौँ न राम्रै गेम खेलौँ तपाईँ जान्छु म लाइक गरिदिन्छु तपाईँलाई अफलाइन भयो ल ल अफलाइन भएपछि त त्यस्तै ठाउँमा झार्नु पऱ्यो नि त के झार्ने हो त अहिले होइन न तल झार न म यहाँ भर्खरै हो त्यहाँ नम्बर 4 भाइले चाहिँ सब्सक्राइब गरेर आउँछ त ए कहाँ पहिला झराले त वही झरा 12 जना 11 जना 6 जना हामीतिर आएको चाहिँ हिम्मत थियो हामीतिर आउने के भन्छ तैँले एकचोटि पेजमा पनि हेरेँ आउँछ त्यो पेजमा के भन्छ अरे आएको कि आएको छैन हाम्रो पेजमा आवाज पेजमा त्यही त भयो निलो घरमाथि झराल्दैन निलो घरमाथि निलो घरमा त पुगे घरको पुरै भित्र छिराइदिनु ओ तैँले के गरेछौ 58 मिनेटको छ त पेजमा हाँ पेजमा त 58
एउटा अहिलेको लाइभ भएन EMP छ यहाँ यो मान्छे EMP छ सबै UMP मात्र छ मैले नि UMP मात्र देखेको छु नम्बर 1 त के हो त्यो बसी त्यो सब्स्क्राइब गरेर त्यहीबाट गेम हेर्न थाल्नु म काट्छु ओ तर अब धेरै हेर्ने त्यहीबाट EMP मात्र छ मैले एउटा एक गेम भेटाएको के अरे उजी थियो के अरे त्यहाँनिर पाइके मात्रै थोडा चाहिन्छ किन भेटाएन के हो कहाँ हो हामी यही छौँ धेरै टाढा बसेन EMP मात्रै छ हेरेर डायमन्ड आउँदै आएन नि त आउँदै आएन भन्नाले आउँदै आएन च्यानलै भेटेन हौ च्यानलै भेटेन फेरि के गेमिङ भने होइन ह्यासट्याग हान्नुपर्छ कि लेख्न पर्छ नि त ह्यासट्याग हान्नु सिधै अगाडि ह्यासट्याग हान्ने अनि के को लेख्ने काण्ड लेखेपछि हाम्रो च्यानलको नामै त्यही हो के काण्ड बे इनिमी एक गेमिङ स्ट्यान्ड अप अगाडि ह्यासट्याग हान्नुपर्छ त्यो खानेबाट त्यो बल्ल पाउँछ ह्यासट्याग हान्नु होइन त्यो बल्ल आयो सबै इनिमी छ यसमा एनिमी रहेछ भन्ने अब छ हो र म पुरा यस्तो लाइभ हेर्नु गएको त मैले भइदिनु नि सब चिज गर्नु ए यताबाट कार 90 अरे यता हेरेको यता नम्बर 4 आउन भ्याउँछ यहाँ नम्बर 4 यतातिर मतिर नम्बर 4 भ्याउँछ आउन भ्याउँछ आऊ त नम्बर 4 3 तिर जान भ्याउँछ बरु 3 तिर हैन मतिरै आउन भ्याउँछ अनि पहिला 3 लाई उठाउने कि तल उठाउने 3 कै छेउमा छ के यहाँ त त्यो भनेपछि तैँले मलाई मार्ने साजिसै गरेको तैँले त्यसो भए साथी छैन रे त धेरै पर्छ गाडी आयो मसँग बोट आयो क्या अरु के बोट आयो बोट रोक तेरो पालाले आउँछु रोक न अहिले त म मऱ्यो भने होला अर्को गेममा जानेछु मैले तँलाई रोक बदला लिने हो तँलाई अरूसँग होइन तँसित बदला लिने मैले एनिमी त्यहाँ के भन्छ अरे उसमा साइडमा देखेँ त्यो तर उतापट्टिबाट अर्कोले घुमेर हाने यहीँ छ दुईजना मलाई कहाँमा हैन मैले त्यसरी एकैचोटि नजाऊ न यार चारैजना कहाँबाट चारैजना ए मरिसक्यो थाहा पाउँछ बेकारमा चारजनै छ त्यो गाडी लिएर भन्दा अलिकति माथि छ उसको क्यारेट लिएर छ
खान्न मरे म चाहिँ झ्याउलाउनु जस्तो कहाँ भाइ होला किशोर बोलाइदिनु न अब। झ्याउलाउनु यहाँ कहाँ भाग्यो उनीहरूलाई हेलो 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 हजुर हजुर होइन होइन त बोलाइ एनिमीलाई बोलाएको थिएँ यसले भन्नु पऱ्यो नि म तारिक न्यानो जेसन भन्दैन हेलो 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 जाने जाने हाम्रो यहाँ हाम्रो एकजना टोली यहाँ पुगिरहेको छ क्या तपाईँको हामी चाहिँ तपाईँको मेल्टा पावरमा छौँ है लडाइँ परिरहेको जान्दैन राम्रो नि हान्थ्यो फेरि त्यहाँनिर हानेको होइन अरे पछाडि तिमीले हाने नि के जान्थ्यो त त्यो थङथुङ थङथुङ हुन्छ सबै उयसमा बङ्गलादेशी गयो ए ल ल ब्रो केही छैन त्यहाँ बङ्गलादेशी टोली छ मारिदियो है हाम्रो त्यस्तो हुन्छ लाइभमा पब्लिसिटी गरेर आएको पेजमा लाइभ ए अभिषेक पेजमा लाइभ आएन आछ मैले हेर्छु तेरो पेज हेरेछस् नि आवाज कस्तो आएछ आवाज सबैको आएछ यस ह्यासट्यागै किन भन्दै या फेरि या होइन के त्यो ह्यासट्यागै हुन्छ के एकजना को एक्जिट भयो को एक्जिट भयो र मेसेज गर्दिन अनि सबै चेक गर्दिन यहाँ हेर है मेसेज हेर सबै पक्रिएको म यहाँ साथीहरूलाई पनि भन्छु केटाहरूलाई भन पाँचजना कति केटाहरू छ ह्यासट्याग भनेको ह्यासट्याग के भन्छ अरे ह्याच हुन्छ नि ह्याच हो त्यो ह्याच के मैले हेर्नु फेसबुकमा हो होइन युट्युबमा होइन फेसबुकमा पनि छ फेसबुकमा पनि फलो गर न युट्युबमा पनि हो फेसबुकमा पनि त्यस्तो होइन कि गेमिङ छैन के हो र अनि यस्तो के मिलाइ भन्नु है ल हेर त मेसेज पठाए मेसेजहरू मैले लेखिसकेको स्क्रिनमा हेरेर पो तल झार हुन्थ्यो अघि नै फलो गर्छु मन्दिरमा जाने हो मन्दिरमा होइन अलि परे झार केटाहरूमा ए डिट्टै उता गएको छ नि अरे डिट्टै गएको छ नि ल प्रिमोक्सतिर कतिजना गयो नि त्यहाँ हेर त एउटा स्क्वाड गयो जस्तो लाग्यो मलाई होइन एउटा कोही छैन होइन तल झरिसक्यो कि पनि हेर्नुपर्छ हेलो ब्रो लाइक सब्सक्राइब गरिदिएँ मैले थ्याङ्क यू ब्रो खेल्न पनि आउनु सधैँ खेल्न आउनु रमाइलो पनि हुन्छ बिग फ्यान रे सायर गत्री ओके ब्रो थ्याङ्क यू ब्रो बिग फ्यान भनेकोमा हजुरलाई धेरै धेरै मोरी धन्यवाद खत्री मुरी एकदम ठ्याक्कै मोरी धन्यवाद अरे घत्रीको भयो भने त सपोर्ट त गर्छ नि यार घरतिरको देवीनगरतिरको एउटा आलुबम पायो भने आलुबम पड्ला त्यो सबजनालाई बिचमा राखेर पढाउँछु क्या हो राहुलले मलाई चाहिँ आलुबमले हान्दैन ल पर्सनली आएर हाम्रो भाइले एकी गेमिङ खोज्दैछ क्या ह्यासट्याग एचएस खोज्दै गरे टिएजी ट्याग हो कि ह्यासट्याग नै भन्छ नि होइन र त्यसलाई ह्यासट्यागै भन्छ ह्याच हो क्या ह्याच पहिला सानो पढ्दा त्यसलाई ह्याच भन्थ्यो नि स्टार ह्याच मिलन मगर ब्रो बिग फ्यान म पनि तपाईँको धेरै ठुलो फ्यान ब्रो
ए हाम्रो ब्लग्स हेरिराखिदिनु सहयोग गरिदिइराख्नु है के लेखेछ तिमीले आइला पाराले रमाइलो गराउन ब्रो के लेखेछ ए तैँले लिङ्कलाई लिङ्क ए अवश्य तैँले मलाई लिङ्क त पठा त मलाई लिङ्क मेसेजमा मैले त्यो हाम्रो ब्लग्सलाई स्ट्रिमको लिङ्क हाम्रो ब्लग्सलाई उयो गर्छ एक ठाउँमा थिएन थिएन म पहिला छिर्छु लुक्छु अनि तँलाई पठाइदिन्छु अघिको जस्तै त्यो चेक गर्ने हुँदाखेरि परबाट पिलिक्कै पारिदियो अघि के पायो कि त्यो भनेको त ए भर्खर टन गर्दै थियो त अरे बोट पाएको बोटले त अहिले पाएन मैले नि यसलाई अघि त के भन्ने भर्खरै खोजिरहेको थिएँ त्यसले मेरो बिजिङ AK47 पनि त्यही भयो क्या मिलान नगर्नु ए उता नाम भिकिङ एउटा नाम सिकिङ टाइपको रहेछ भर्खर बनाएको युट्युब च्यानल हो होइन ब्रो होइन युट्युब च्यानल भन्दा नि 1 महिना 2 दिन भइसक्यो ए सब्सक्राइब त 800 अब 90 पुग्ला होला ब्रो 870 बढी 880 छ ल ब्रो सपोर्ट भयो भने यो छिटै 1000 पुग्छ त्यो छिटै लाख पुग्छ अर्डर त डाइनामोलाई एक दिनमा हराउँछु क्या डन्ट वरी नेपाली भएर डाइनामो हराउनु पर्छ धोतीलाई त खानै पर्ने हो काँचै खाने हो सब नेपाली ढाका टोपी लाएर नयाँ डाइनामो बन्ने हो एउटा अब गेमर भएपछि गेमर के बेइज्जत त नगर बे छोड्दै नेपाली हो हाम्रो ऊ आफ्नो प्लेटफर्ममा पानी बिर्ता गर त्यसपछि बल्ल काला पानी कोकोला चाहिन्छ मलाई उ गर्नु छ कुराहरु जान त फिल्डमा गएर लड काला पानी चाहिन्छ भने काला पानीमा गएर पब्जी खेलौँ न काला पानी हिजो म कोरोनासँग पब्जी खेलेको राति त्यसलाई अब यत्रो नक हानेको नि लास्टमा त त्यसको साथीहरु रिभाइभ गरेर मैले मार्दै यार अनि एउटा कुरा बुझे कि कोरोनासँग पब्जी खेल्न सकिन्न भनेर बल्ल एउटा स्कट झरे जस्तो माने थियो त यार एउटा स्कट त सहयोग गर्नु रमाइलो गरौँला खेल्न त आउनु न रमाइलो मोबाइल गर्नु मैले केटाहरूलाई सक्नु भन्छु होइन लाइक सब्सक्राइब गरिदियो भनेर गरिदिँदै जान्छ हामी जन्मिनुभन्दा अगाडिको हो पाउ चाहिँ हामीलाई थाहा छ केटाहरू लाइक सबैलाई लाइक सब्सक्राइब गरिदियो केटाहरू ल ह्यासट्याग लेखिदिनु मोबाइल त त्यही हो जान्न नयाँ गरिदिनु होला नयाँ मान्छेलाई सहयोग गरेर पुरानो बनाइदिनु होला झरेको कि होइन कोही झरेर हुँदैन कुरो यहाँ त हाम्रो यो नम्बरले डढाउनेको अवस्था होइन यो स्कट छ झरेसो माने थियो भनेपछि मसँग छ एउटा M4 त छ ब्रो मसँग बरु अरू कुनै किसिमको गन अब टाढैबाट देखेको थिएँ त मैले त्यो यस्तो हुन्छ नि साथीभाइलाई ल साथी कहिले हान अनि के भनेर हुन्छ नि नयाँ छैन
Answer: how many players were killed in first 3 minutes? 1. Puzzle answer. यो puzzle आउँदैन यार, यो के answer? होइन के नन गर्नुपर्छ कि के गर्नुपर्छ रे? बोट छ भने मलाई भन्नु है ब्रो, मेरो बोट अलि राम्रो ल हुन्छ ल। त्यसको एन्सर के हान्यौ तिमीले? मलाई एकछिन दिनु एकछिन। ए ल एक्सटेन्डेड म्याच नम्बर नम्बर 4 झार्दै छ यहाँ, झार्दै छु मैले एक्सटेन्डेड यहाँ झार्दै छु। किङ भाइमा चाहिँ किङ भाइ सर्भर भाइ सर्भर ए भिकिङ ए हामीले गलत एन्सर हान्यो भने यस्तो हो के? हाम्रो कपडा चेन्ज भयो, गलत एन्सर हानेको त मैले। तिमीले के हाम्रो काममा भेटेको छैन? कहाँ तपाईँ घरतिर आएको छैन? आउँछ कहिले भन्छ जान्छ, एउटा कामबाट आउँछ भित्र बेलुका। अनि अहिले त बन्द भइदियो के हो, कति 1 हप्तासम्म बन्द हुन्छ हाम्रो हो। ओए अभिषेक कता भाएछ बे? म त केटाहरूले के खोजिरहन् भनेर किशोर छोटा म बस चलाउँछु, गाडी चलाउँछु। तल झर त, तल झर त। हेर गाइजहरू, हाम्रो बोट हेर, गरिब मान्छेको बोट है। त्यो बाहिर निस्किँदै बोट अझै ब्याक। भिकिङ टर्बो भिकिङ हेलो ब्रो अरे तिमीलाई त ठुलो हेलो यार। कत्रो हेलो चाहिन्छ? धेरै किसिमका हेलो पाइन्छ किशोर, किसिमका हेलो पाइन्छन्। हामी कहाँ कति किसिमका हेलो पाइन्छन्? तल नै थाहा छ। यसलाई ठुलो वाला लाग्छ नि त। जोन त कहाँ छ यार? जोन त वहाँ रहेछ बे। जोन त अब मेल्टा निकाल्नु न, मेल्टा पुग्नु पर्यो नि यो बोर्डमा मेल्टा। डेल्टासम्म पुग्दाखेरि सिद्धिन्छ, त्यहाँ पेट्रोल सेट्रोल खोजेर पुगेर एनिमी बाटोमा भेट्यो भने फेरि सेल्टा हुन्छ फेरि। होइन गोलीकाण्ड नगरौँ अहिले, यहाँ गोलीकाण्ड गर्नुहुन्न ब्रो। बाटोतिर निक्लेर गाडी लिएर जाने हो कि खोज्दै गाडी त्यो बोटमा त हामी मिल्नु जस्तो लाग्यो। जाम गाडी लुकाउने त यहाँ लुकाउने क्या फस्ला ठाउँ। अलि उतातिर गएर गाडी खोज्नु उताबाट जानुपर्छ, यताबाट निस्किने। हेल्थ किटको के छ मसँग अवस्था? ए हेल्थ किटको अवस्था रहेछ, एउटा त छैन। सही हो ल। रेस्ट इन पिस है। रेस्ट इन पिस हुने भयो, पिस हुने हो नि त गाई। अब यहाँ पनि फेरि यो डान्स रेस्ट इन पिस। ल यहाँ पनि छैन। यहाँ जहिले नि एउटा न एउटा बगी त हुन्थ्यो, यहाँ त्यही पनि छैन। ल बाइक छ, बाइक उतातिर बाइक। त्यो बाइक बोक्न पर्ने अवस्था, एउटा गाडी खोज्ने अवस्था गाइजहरू। एउटा म हेल्थ किटको जोगाड गर्न गयो, चिकिस्त भयो नि त। चिकिस्त गाडी खोज्छ, म हेल्थ किटको जोगाड गर्न जान्छु। यस्तो भएर नि हेल्थ किट यहाँ पाइन्छ। ब्यान्डेज पाएको अवस्था। ल एकछिन म हेरेर आउँछु।
हेरेर आउँछु म यतातिर लुटेड भइछ अनि के हो छैन गाडी छैन गाडी त्यताको साइड एकजना मसित चढ न एकजना यदि के भन्छ रे ऊ त्यहाँ गाडी रहेछ उ म गाडी लिएर अरे अभिषेक आइज है दुबुरे छु सकेसम्म स्पिडमा यो भन्दा छिटो त किन पनि चौबाट जा ओहो ल्याग भएको आमा पोचिङकीमा एनिमी छ कि अनि नहुने कुरा छ त पोचिङकी त मामा घरै हो नि जोनमा जाम पोचिङकीतिर नजाम यहाँ छ एनिमी अगाडि गाडी गयो जस्तो नि कता हो यहाँ मारिसकेको छ पोचिङकीबाट हानेको आइस कि माका कस्तो ल्याग हो रेड जोन बारे लग्यो घरमा लिएर जान्छु भनेको सबै लुटेड छ यहाँ बसेर के गर्नु रोजक त लुटेड छ जाने पर्ला तालले लुटेर ढोकासका बन्द गरेर पो गएछ नि ऊ त्यो तिनवटा बिल्डिङ के भन्छ र त्यो ऊ टेम्पल एउटै ठाउँमा ऊ भयो 14 सेकेन्डमा तिनीहरू भ्याइन्छ ल आऊ छिटो आऊ त इनिमी स्योर झर्छ कि यिनीहरू तिनीहरूलाई हावैमा हानौँ न इनिमीलाई 4 सेकेन्ड अब तिनीहरू ए यहाँ इनिमी हेर्ने हो यहाँ बगी छ इनिमी छ कस्तो नेटै चलेन के काम गर्नु अरे कस्तो ल्याग भएको छ इनिमी झरेर हो त्यो माथिबाट जाऊ अगाडि इनिमी गाडी लिएर जाने गाडी लिएर आउनु अरे कस्तो ल्याग भएको हेर्छ आउन
अरे चला न गाडी गाडी चला चला भनेर झन् छोड्दिन्छु जो आएर बस्छ मात्र यार सही काम गरे म अनि गाडी कहाँ चलाउँछु अब म यहाँ हेल्थ मसँग हेल्थ थिएन हेल्थ यसो हान्न लागेको झन् मसँग स्मोक छ म एउटा अझ अगाडि हाने न अगाडिपट्टि हाने रुखको अगाडिपट्टि रुखको कभर छ कि हेल्थ किट छ भने त हार्दियो है न मात्रै एउटा मजा के हुन्छ ड्राइभर भएको हो सबै ड्राइभर गर्नु भएको हेर न यहाँ खासमा के भन्दाखेरि किशोरले नि कहिले ड्राइभ गर्नु भयो त मैले नि कहिले ड्राइभ गर्नु भएको छैन होइन अहिले के भन्छ अरे अहिले गाडी लिएर गएको भए अहिले हामी ध्वस्त हुने रहेछ क्या मिठो स्प्रे हानेछ तिमीले यस्तो मिठो होइन स्प्रे क्या बबाल हानेछ क्या तिनीहरूले मलाई हानेछ कि मलाई नि धेरै टापुको नट देखाउनु है त्यहाँ पो रहेछ त्यसमा मलाई हानेछ मलाई पुरा हामीसँग कस्तो ल्याप्छ परानी रहेछ तिनीहरू चाहिँ खतरा हानेछ स्प्रे यस्तो बोबाल हानेछ कि तिनीहरू स्कोप पनि खतरा रहेछ कि मलाई अरे नबोखोर के हानेछ कि तिनीहरूले यार गाडी धोस्टे पारिदिनु यसो गाडीमा हाल्ने गाडीमा आउँछ तिनीहरू प्योर आउँछ आयो हुने होइन त्यसले मलाई मात्रै सब पोजिसन लिएर बसौँ है सबै पोजिसन लिएर बसौँ स्कोपर छैन कोसँग नि मसँग छ एउटा रेड डट मसँग त्यही हो हलो र टुको छु गाडी निकाले तिनीहरूले यताबाट निकाले कुन त यता गयो घुमेर आउँछ यता जाऊँ हामी यता डाइरेक्ट यता जाऊँ के यहाँ जाऊँ यहाँ लुट्नु नै हामी जान कहाँ लाग्यो नम्बर 3 कहाँ जान लाग्यो यता घुमेर जाउँ न डाँडातिर अब एउटा यतातिरबाट जाने भनेछ एउटा नम्बर 3 कता हो गएको लोकेसन पत्ता लगाइदियो तिनीहरूले ए यहाँ गाडी कसको हो यो गाडी रहेछ यहाँ त ए हाम्रै गाडी हो मारेर गइसकेको छन् के यहाँ मारेर धोस्टे बनाएर गयो नि यता लुट्ने लुट्यो हुन्छ टन्न जोनमा जाउँ पहिला जोनमा जाउँ गाडी छ त यहाँनिर ए हाम्रै गाडी होइन ल गाडी चल त
जो अब जोनमा जान्छ पहिला एमओ छ 5 को एमओ छ त्यहाँ 5 को एमओ छ आइको नै एउटा उ चाहिन्छ हामीलाई पेट्रोल चाहिन्छ पेट्रोल ग्यास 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 उतापट्टिको घरमा छ कि छ झुपडीमा टिचरको झोलामा ठाउँ छ नाइ कि आइज नि गाडीमा जोन आइसक्यो भर्खरै स्टार्ट भएको छ 7 को एमओ मात्रै रहेछ यार नम्बर 2 हेल्किटे छैन मसँग छ ब्रो हामी तिमीतिर आउने हो अब केप सेन्टरतिर उता उसबाट लिएर हैन ब्रिजबाट अन्त वयारी नै होला भनेर नि प्लिजमा क्याप गर्दा हुन्छ कि ये आलु ब्रिजमा यस्तो मलाई क्याङ गरिदिन्छु त्यताबाट त गएको गाडी ठाउँको ल्याक्स यतातिर नि छ कि कता एनिमी छ हाम्रो पछाडि हामी पछाडि छैन हामी यताबाट जोड्नु लागेको ए पहिला जोनमा जाऊ जोनमा सबभन्दा पहिला जोनमा जाऊ हामी पहिला त्यही हो मेरो विचार पनि कता जाने चाहिँ कता हो भन्ने सोच्दैछु जोड्नु यतै रोकौँ कि त दौडी जाऊ होइन जोड्न घरमा छ घरमा अझै अगाडि अझै अगाडि लामै बाटो घुमाउँछु कि 7 8 अड्क्यो अब अड्क्यो टेन्सन नलिने क्या जोन आइसक्यो जुसुस केही छैन जोनले छुन्न क्या तँलाई ड्राइभरको सजिलो नडर न डडन कुरो होइन चिङ अड्कायो भने यो होइन त्यो बिचमा यो बेलामा अड्कायो भने त सजिलो रिसतिर बस्यो हुन्थ्यो नि त यार किन उतातिर जानु लाग्यो इनिमी जमिनी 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 यही जाऊँ न यहाँ के यहाँ यार हे पछाडि हिँड्रह्यो कि यो पनि हेरे औतारी त्यहाँनिर लागेको छ माग आयो नाम त छिटो छिटो हिँड्न उतातिर त्यो घरमा उतातिरको घरमा हिँड्ने यसले नि हे रोकम भाइ एकातिर एकातिर भनेर एकातिर त्यो झन् ओपन ठाउँमा उतातिर गाडी त्यो रिसतिर गाडी छ रिसतिर गाडी कि अग्निको त्यही रिचमा राख्नुपर्छ आयो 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 अब गाडी पनि आयो यतातिरबाट आएछ त्यतातिरबाट गाडी आएछ गाडी यो घरमा गाडी भर्खरै आयो त्यहाँनिर स्कोप नै छैन डन्डीको भन्न हान्दियो नि अमले हान्दियो त्यही बस्नु पर्छ नि यार आयो त्यहाँ होइन कि त्यहाँ देख्छ कि त्यही भएर यो ढुङ्गा फेरि खत्तम छ कि अब यतातिरको यो घरतिरकोले हानिदियो पनि झ्याउ हुन्छ त्यही बस्यो मैले स्मोक गर्दैछु त्यही बस्नु मैले अघि भनेको ठाउँमा रोके बाद अब दुईतिरबाट खाइयो हरान हानेको छ त्यो गाडी पनि हिँडेर त मलाई कहाँबाट आएन उतातिर घरतिरबाट हाने स्मोक गरौँ त अझै त्यो तिनवटा अगाडि अब त छैन स्मोक
यहाँ दामी ठाउँ छ दामी ठाउँ छ ल्याउँदै यहाँ 12 4 versus 4 हो कि ओपन बसेर हानेको 2 नम्बर यार कम छ तिनीहरुको एट्याक ओपन गुड प्लेयर ब्याट हो हैन हाम्रो लेफ्टतिरबाट जाम लेफ्टतिरबाट मैले चाहिँ मैले दिनले खासै भन्दा थिएँ मैले भन्दा सुतेरै सुतेर नहिँड्नु सुतेर हिँड्ने हैन ल फिस भयो ल यसरी आइसक्यो ए अलि ढिलो भयो कहाँ लुट्न लाग्यो ल लुट्न नम्बर 4 त लुट्नु गरे हैन ग्लिचुड वाला छ एउटा मात्रै छ ढुङ्गा पछाडि चाहिँ एउटा मात्रै छ यता नि निमिष फेरि बग्दीमा उ जोक बनाइदियो रियाप गरेछ नि त्यो बग्दी आयो देखे उठ्यो त्यसै साथीलाई रिभाइभ भयो भागे यार ए ल जोन के गरम रिभर दिन्दी के गरम जाऊ जोन सक्यो यार जोनमा गइन्छ कि जोनमा गइन्छ उसले पनि भ्याउँदैन फर्स्ट एड हानिहाल छ भने मिल्दैन अब मिल्दैन ल मर्यो त्यो पनि अब एउटा प्लेयर उनीहरू चिकन डिनर खायो क्या तिनीहरूले होइन यो अहिले हामीसँग लड्ने टिम पनि जितेको सबै चाहिँ हामी के भर बस्नु ओपन भयो एकदम लास्ट ओपन भयो पहिले गाडी तपाईलाई अर्को ठाउँ रोक्नु भनेको त अरू के होइन मजाले त्यो रिचमै रोकेको भए केही जात हुन्थेन कि कस्तो पर्ने हो एड गरेको थियो एकचोटि गर्नु गऱ्यो यस्तो खेल्न पर्यो नि सँगै खेलिरहनु पर्यो अब ल थ्याङ्क यू ब्रो फेरि खेलौँ है रेडी कसैलाई बोलाएर धीरज गएको म्याचिङ 2 of 4 मा देखाएको छ तपाईँले मिलान क्याम खेल्ने हो हामी 1 मिनेटको पानीमा आयो है कति सेकेन्ड छैन त कोही छैन कोही आएन छ कोही भिकिङ
कोही छ त्यसो हेर्दै ईश्वर के भयो आवाज आएन त्यो मोबाइल क्या तात्दैछ कि मेरो ए हेर पूर्वबाट झुल्किएको घाम नम्बर 4 ब्रो तिम्रो हो हेलो हेलो टर्बो इन्जिन झार्ने तिमी नै हो जा झार है के हो आवाज त के हो गेमको आवाजै छैन त के हो मेरो कानमा ए यसो आयो कोही नधर है म त यतातिर चार्जको लोचा छ त्यही भएर तपाईँ कन्टेनरमा पुगेको म त हामी रोजक झरेको होइन र वाह म त रोजक झऱ्यो भन्दै त्यहाँ रोजकको कुरा आइरहेको थियो कन्टेनरमा देखिन्छु त म त 3 छ 10 फुट भन्नु लाग्यो रोजक भन्न आएछ नि त्यो म त पुरा रोजक भनेको छु मस्त अफलाइनहरू आयो अर्को सेरे गरायो कुनदेखि सानो आउँछ कुन चाहिँ सानो आवाज आएको छ मेरो के छ आवाज मेरो त हेभी आउँछ नि बेस स्ट्रिममा डिपी एउटा देखे जस्तो लाग्छ मलाई होइन बरु M416 चाहिन्छ कसैलाई मलाई दिएन केटाको थाहा एमो छैन एमो त मलाई चाहिँदैन मसँग छ 40 पैसा जोडेर नम्बर 4 लाने हो हजुर भन्नु होइन त्यो भयो आऊ स्कारल राख्दै तिमीलाई गोली फेला पऱ्यो अब स्क्वाड खोज्नु पऱ्यो नि त लड्नु पऱ्यो अब यहाँ अब इन्टरनेटले नौटङ्की गर्यो होइन केटा म 1 मिनट इस्यु हेरेर आउँछु यसको इस्यु
बट न सर्ट बट सर्ट पाए त मैले कहाँ छोड्छु जिम्मे म त बटहरूको प्रो हो नि बटहरूले त मसँग ट्युसन दिन्छन् को भन्नुलाई त्यो त खत्रै कुरो नि त्यो त भनौँ कहाँ गयो खत्रै अनि बटसँग प्रो गरी गएर त ट्रेनिङ बटहरूको ट्रेनर है बट जतिले मसँग आएर सोधेर रेकर्ड पुऱ्याउँछ तँलाई थाहा छ नि केही छैन पनि नम्बर 3 बोलेको छैन हेलो नम्बर 3 म बाहिर पानी परिरहेको होइन एक गेम छ हेरेर बोलेको बेलामा म आउँछु म त अब हेर को कोलाई मन पर्छ म यहाँ उयो गर्दैछु चलक दिक्ला जा डान्स त हान्ने त एनिमिनेस आइदर ओ डिपी कहाँ म आएँ गयाल फेरि मदनलाई टिप्न तँलाई ग्रोदा मन पर्न थाल्यो जस्तो मलाई पनि टिपी मन पर्न थालेको म भुलेछु हिजो साले 2 चोटि टिपेको के मलाई आफूले ग्रोदा मन पर्न थाल्यो अरे ल टिडिएमा त्यही त लिन्छु के रे मैले ग्रोजा अरू लिन्छु भन् त वाइटी गेमिङ रस रे गर्ने दाइ गर्ने रस गर्ने पहिला यहाँ रस ल रस आउने हिँड्यौँ न त जाम रस आन दाइ तपाईँलाई के को रस मन पर्छ चिकनको रस मन पर्छ कि मटनको हेलो माफिया ब्रो तपाईँलाई के को रस मन पर्छ चिकनको मटनको भन्नुहोस् है त्यसैले गरिदिन्छु अब हाम्रो यहाँ रस गर्ने रे के गरे यो बटलाई उहाँबाट देखेर मैले गनभित्र राखेर पुत्याएको ट्याक्कै परेको छ नि के अरे 6x भेटाएको फाइदा यही हो नि त त्यसो भेटाएन मलाई दिनु म त्यसो चलाउँछु त्यसो म फेरि डिपीमा राख्छु कि डिपीमा त्यो 3 को स्कोप छ भने ल्याउ नि त 3 को मसँग केही छैन भइराख्नु लौ त गाइज हाम्रो माफिया के अरे गेमिङ वाइटीको प्रोले है माफिया हाम्रो टिएमजी माफिया प्रोले रस हान्नु भन्नुभएको छ के गर्ने भनेको मानिदिनु त पऱ्यो फेरि बट पाउनु भएको अवस्था है साथीहरू हाम्रो साथीहरूलाई बटले एकदम माया गर्छ है ल म बाटोमा त टाढा किन सोधेको यहीँ छ यहीँ राख्नु म आइहालेँ नि 3 को दिए पनि दुईटै 3 र 2 दुईटै ए ल ब्रो ल ओके के बोक्छु जिपीको लागि 4 भइदिन्छ 3 बनिन्छ टर्बो ब्रो एउटा गाडी खोजेर ल्याउँ न यहाँ हाम्रो ब्रोहरू यहाँ पुरा पड्केर बस्नुभएको छ क्या यहाँ है उमा खेल रस हान्नु पऱ्यो र चिकन हान्नु पऱ्यो र हेर्न नि युट्युबमा ऊ हेर्न नि बोर भएर ल भयो त स्ट्रिम हेर्न नि बोर भएर त्यो भन्न खोजेको चाँडै गएर मर्नु हजुर माफिया पिके साथी भाइ ए माफिया पिके भाइ नै हो माफिया पिकेको दाइले अहिले कमेन्ट हानिरहेको दाइले गएर चितो रस हाल्नु गर्नु पऱ्यो अरे
यो भन्न खोजेको माफिया प्रो के हामी मार्न खोजेको हामीलाई चिकन खाइदिनु पर्यो गाइजहरू मान्छेहरूले यहाँ फेरि स्ट्रिममै त्यो पनि हो माफिया प्रो हाम्रो ग्रुपमा फेरि भेजिटेरियन धेरै हुनुभयो नि त त्यही भएर चाहिँ त्यसो हामी चिकन खान्न म अन्डा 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 खा अन्डा अन्डा अन्डाले काम चलाउनु पर्ला जस्तो ऊ हेर्नुहोस् हाम्रो हिरोगिरी हेर्नुहोस् हर्न बजाउँदै गाडी बिचमा रोक्दै हिँडे त्यो गाडी रोकेको त किन होला लुटेड पुरै लुटेड छ होइन त्यो गाडीभन्दा यही ठिक छ डासिएर ठिक छ होइन रेन्डर ल्याब छ कि के हो अलिअलि खचाखुचुक टाइपको बसेर के अरे हेलमेट हात तेरी के मैले टिप्छु भनेको त्यो भाइ त फास्टै रहेछ त्यहाँ गम्पटा म टिपेर यहाँ तल अझै त्यही देखेर त म यहाँ माथि आएको झलक दिखला झलक दिखला कहाँ कता पारी गाडी माथि झलक दिखला त एनिमीको अगाडि त्यस्तो पो गइदिउँ न त गइदिउँ एनिमी खोज्दै एनिमीले हामीलाई नखोजी नि हामीले एनिमी खोज्छौँ ए यिनी मा कसम बटले पो हान्छ त हामीलाई यार हेपेको हामीलाई हेप्ने बट किन राखेको हो अरे के दाइ के राखेको भन्नुभयो ए जाउँ न हान्न अरे हाम्रो यहाँ माफिया ब्रोलाई दिक्क लाग्यो कि दिनभर यो डाँडामाथि चढेर ल माको जाउँ के हो यो त उल्टो मुख जम्प पऱ्यो ए उहाँ नम्बर 3 को पछाडि एनिमी आयो पुरै नम्बर 3 तिर हिँड न एनिमी छ नम्बर 3 तिर हिँड गाडी 3-4 जना देखेँ हिँड्ने नि छिटो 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 नम्बर 3 को पछाडि एनिमी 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 हो यता माथिबाट लैजा त अझै छ त घरको पछाडि लैजा सिधै कतापट्टितिर भने बट हो त्यही त्यही म कसम अनि दुईजना एकैचोटि नाच्न आउँछन् त नि के गर्ने मेरो फेरि गोली पनि खतरा लाग्छ बटलाई देखेँ नि एनिमी जस्तो के भन्छ त्यही पनि दुईजना साथीलाई त आउनु पर्यो नि साथीलाई हेल्प गर्न आउनु परेन त्यही त चारजना भन्यो म त अचम्मै पऱ्यो चारजना कहाँबाट स्कोड आएछ दुईजना 4जना देखेँ नि त यही एक्स्ट्रा ल M416 छ यहाँनिर M416 चाहिएन M416 को त्यो उहरू चाहियो क्या एट्याचमेन्ट त मलाई पनि चाहिएछ त्यो त किन चाहियो छोड्दैन मलाई साथीलाई चाहिँ दिन सक्नु मलाई दिनमा त भनेको टुको अब हाम्रो भाइले 3 को स्कोप सुन्यो कहाँबाट हो टुको स्कोप चाहिन्छ टुको स्कोप मसँग छ स्टोर मलाई 2 को दे मैले तँलाई 3 को दिन्छु अहिले ल जसले दिएन त यो अफर सबैलाई छ 5 को एमो त छ अलिअलि 20-30 5 को एमो थियो यो क्यारेटमा थियो त्यहाँनिर त्यो क्यारेटमा छ 5 को एमो रोक्ने ब्रो मसँग एक्सटेन्डेड म्यागै छैन क्या म एक्सटेन्डेड म्याग भएर खोज्दैछु कि एउटा फाइभ को म अलिकति झराल दिन्छु म 5 को झराल दिउँ ल झराल दिएँ ल 45 वटा झराल दिन्छु ल ब्रो मैले त अलिकति है
ल टुको टुको इसको पनि झार्दैछु टुको इसको पनि झारिदिए गाई यार बेइज्जत भयो के दाम यार लस गरिदिन्छ कति लुटे गरे दिक्क माने स्ट्रिम हेर्दा मान्छेले गाइदैन हामी यस्तो तपाईहरुलाई लुट्न आउन के ब्रो बुझ्नुस् कसरी लुट्ने टेक्निक हो यो गाइदैन त्यसले हैन लुट्न सिकाउँछन् हामीले गाइदैन अभिषेक हामी यस्तै त हो नि ब्रो भन्दै हेर्दै जानुस् ल्याग भयो अरे एनिमीले हामीलाई बुझाएर जान्छ हेर्नु न अहिले गाइड ल्याग भयो यार उहाँ छ उहाँ टप उहाँ ठुलो बिल्डिङमा गाडी नै छ पुरो अपार्टमेन्टमा अपार्टमेन्ट ल जाऊ अपार्टमेन्ट कुनाबाट पट्टिको बिल्डिङमा लिएर जाऊ न पट्टिको बिल्डिङमै छ यही अगाडिको बिल्डिङमा बस्यो हुन्छ हामी अगाडि पनि लुटेड छ बिल्डिङमा बस्छ मुत्या गाडी त उता छ त्यही अगाडि रस हाल्नु जानु पर्ने है झिरिप्पै पारेर के रस अरे यहाँ त के हो सामानहरू फालेछ अरे एट्याचमेन्टहरू एम्पर सिस्टमको तैँले मात्रै भेट्टै छैन नभेटाउने एक्सटेन्डेड म्याक छैन नाही दाम मैले फेरि माफिया प्रो फेरि कति लुटेको गर्नु अनि कस्तो ल्याग भएको त नि यार यस्तो जताततै दाजु आयो कम्पनी भाइ कोन मलाई त पनि आउँछ जाने हाम्रो त स्टेसनमा त There can only be one winner. Let's go. किशोर मर्रा पहिला अरे गाडी हेर नि अगाडि छ है सेफ जोनमा गएर लडौँ क्या त्यो सेफ जोन पनि छैन त्यो चाहिँ म्याच चाहिँ मैले झगडा त रिस उठ्यो मैले एनिमी नै मार्ने हो अरू छैन आच्ची यतिले बसेको जर्जोबाट निक्लेको फेरि जर्जै पुगिन्छ क्या महादेवले पहिला किशोर मर्छ भन्दा भविष्यवाणी ठिकै छ केही छैन मर्दिला नि माफिया ब्रो तपाईँको लागि किशोर मर्दिने रे तिम्रो लागि ज्यानै दिन्छु माफियाले भन्छ भने सुरुमै ए शिक्षक सोला चाहियो भनेको शिक्षक हो कि 2x हो यार I got supplies. भन्ने भन्नु क्या I got supplies. जोल कहाँ पर्छ Thank you. माफिया ऊ आएर ड्रप केटा Marked a location. माफिया ब्रो जस्तो प्रो कोही छैन अरे सुन अब मजा हुन्छ जतै अब यिनीको मैले- थियो अब छैन यार हाम्रो काँसेको सब लुटेर भ्याएपछि अब त जा के लास्टमा हेर त त्यो के काम मलाई त खाली अट्याचमेन्ट मात्रै हो अरू सबै छ त्यही त अरू सबै पैसा आयो सबै झरेर भ्याएपछि बल्ल जा कि पहिला सबैले त लुट्न दिन्छु नि त म मेरो दयालु हुन्छ नि भाइ दयालु अरे सँगसँगै सबैलाई लिएर पनि जाने बेला दयालु हो त्यो त्यस्तै हम तो डुबे डुबे सनम तुम्हें भी साथ लेके डुबे में भन्छ त्यो त यहाँ घरै त्यही टेन्सन पाउँथ्यो
फेरि जर्छ आइयो होइन आवाज कहीँबाट ऊ भएको हो कि केटी मान्छे बोलिरहेको छ छेउमा कि टिभी बजेको कहिले कहिले टिभीमा डर पनि हुन्छ जहाँबाट रिटर्न गरिदिएको नि होइन एउटा अट्याचमेन्ट भाडा छैन बे म यहाँ गोर्खको लागि अट्याचमेन्ट भयो नि हुन्थ्यो भनेको अगाडिको बल्ल मुख भेटिँदैछ Need ammo. I got supplies. ओ पछाडिको भेट्यो अगाडिको भेट्यो अब बिचको चाहियो Need ammo. I'm out. Need ammo. ए मसँग त सबै भएछ प्रो प्रो भयो प्रो यो त अति भयो अरे जाम्बे लो एउटा गाडी ल्याए हो यार म त गएर मरिदिन्छु गडरै होइन मरिदिन्छु आमा जाम्बे लुक्नुको पनि तरिका हुन्छ अरे आवे केटा बेइज्जत नगरौँ ओ गाइस आम लड्न जाम बेइज्जत भयो यहाँ कम्पनीमै बेइज्जत भयो कहाँ जाने लैजाऊ सेफ खेल्नु पनि तरिका हुन्छ है भन्नु थाल्यो यहाँ हाम्रो 4 जना मात्रै 4 जनाको घोर मान्नु खै नम्बर 3 खै ब्रो जाम त हामी हाम्रो प्रोग्री देखाउँ इनिमी देखेकै छैन रे अहिलेसम्म हाम्रो स्ट्रिम हेरेबाट ड्रप हेर्नु न तपाईँले इनिमी किन चाहियो ड्रप देखाइन्छ नि हामीले लुट्न पाइन्न ड्रप देख्न चाहिँ पाउनुहुन्छ ल ल बसौँ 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 त्यो बस्छ म ब्रो अहिले फेरि इनिमीले देख्ला हामीलाई हामीले नदेखेन डिभिएस अरे के गरेको हो यार त्यहाँ त डिभिएस मात्रै छ त त्यही त डिभिएस लिएको अगाडि गाडी अगाडि गाडी अगाडि गाडी देखेछु अर्को गाडी जब गाडी चलो नम्बो गाडी चलाम गाडीमा बसौँ न लगाटौँ जाम लगाट्न पर्ने गाडी सिंगल छ तिनीहरू आया जानु पछाडि गाडीको बनाएर ल किल भयो अर्को छ अझ एउटा गाडी त्यसलाई अहिले लुट्न हामीलाई बेइज्जत गरे क्या यी स्ट्रिममै बेइज्जत भयो हाम्रो भनेपछि त यो त घोर अपमान भयो खोजौँ यसलाई यहाँको अझ एउटा टोली भागे के त्यो त यही छ यो होइन र ए होइन रहेछ गाडी यहाँनिर यो रुखको डाँटको फेद पो देखियो रहेछ त ऊ बगीमा आयो त्यत्रो राम्रो अबे गाइस के हो यो पारा मलाई यो मार्ने यो एक्सिडेन्टली भने के अरे मेरोबाट मरेछ गाडी पड्काइदिएँ नि त मैले त्यसको त्यसको गाडी पड्काएको म त हाम्रै गाडी पड्काएको